नमस्कार। म पूर्ण ओली हो मुसिकोट नगरपालिका वडा नम्बर 4 फलाबाङ मेरो थाई घर हो। मेरो बुवा यज्ञ बहादुर ओली र मेरी आमा योगमाया ओलीको 6 वटा सन्तान मध्ये म माइलो सन्तान हुँ। मेरो पारिवारिक हिसाबले मेरो श्रीमती देवकुमारी ओली र 2 वटा छोरा एउटी छोरी। हाल म नेपाल सरकारको निजामती सेवामा कार्यरत छु। अधिकृत तहमा अहिले कार्यरत छु र म निजामती सेवामा प्रवेश गरेको 20 वर्ष पुग्यो। यसभन्दा अगाडि म शिक्षण पेशामा संलग्न थिएँ। अन्तिममा त्रिवेणी माध्यमिक विद्यालय सिमरुतुरुगा रुकुमको प्रधान अध्यापकको रूपमा 7 वर्ष कार्यरत रहेँ र सो समेत गरी मैले करिब 13 वर्ष शिक्षण पेशामा बिताएपछि म निजामती सेवामा प्रवेश गरेको हुँ। योग्यताको हिसाबले मैले अर्थशास्त्रमा स्नातकोत्तर गरेको छु। 2053 सालमै स्नातकोत्तर गरेको हुँ। मैले बीकम मेजर इङ्ग्लिस लिएर बीए र बीएड समेत पनि गरेको छु। सुरुमा मैले 9 कक्षामा पढ्दाखेरि एउटा मान्छे भन्ने कविता लेखेको थिएँ। मान्छे कवितामा मैले पढिरहेको हाई स्कुलमा प्रथम स्थान हासिल गरेको थियो। त्यो मान्छे कविता वास्तवमा मेरो माइला मामा लसीराम खड्गाले लेख्नु भएको थियो। उहाँको नक्कल गर्दै मैले मान्छे कविता उहाँकै ढाँचामा अर्को मान्छे कविता भन्ने लेखेको थिएँ। त्यो कविता वाचन गरिसकेपछि प्रथम स्थान प्राप्त भएको हुनाले मेरो उत्प्रेरणा साहित्यिक क्षेत्रतिर कविता लेख्नु पर्दो रहेछ, गर्न सकिँदो रहेछ भन्ने उत्प्रेरणा त्यहाँबाट लागेको हो। त्योभन्दा पहिले पनि मेरो ठुला मामा खड्गबहादुर खड्का हुनुहुन्थ्यो। ठुला मामा खड्गबहादुर खड्का हामीलाई गाउँमा पढाउनुहुन्थ्यो। उहाँको घरमा प्रशस्त पुस्तकहरू थिए, विभिन्न प्रकारका पुस्तकहरू। पुस्तकालय त्यस बेलाको पुस्तकालय जस्तै थियो। तसर्थ घरमा आएको बेला, स्कुलमा गएको बेला पाठ्य पुस्तकहरू पढ्ने र घरमा आएको बेला म ती नै पुस्तकहरू पढ्थेँ। त्योबाट पनि मलाई साहित्यतिर अभिरुचि बढेको हो। त्यसपछि मैले क्याम्पस स्तरमा पढ्दाखेरि पनि जुनसुकै प्रतियोगितामा पनि कथा कविताहरू मैले लेखेर वाचन गरेँ भने, प्रस्तुत गरेँ भनेपछि कुनै न कुनै स्थान प्राप्त गर्थेँ। त्यसले पनि मलाई साहित्यिक क्षेत्रतिर अभिरुचि बढेको हो। त्यस क्रममा जब मैले शिक्षण पेशा सुरु गरेपछि विभिन्न स्कुलहरूमा, जस्तो मैले खलङ्गा हाई स्कुलमा पढाएँ, सिमलीको हाई स्कुलमा पढाएँ, सिमरुत हाई स्कुलमा पढाएँ। तिनी स्कुलहरूमा वार्षिक रूपमा वार्षिकोत्सव समारोहहरू हुने गर्थ्यो। त्यसमा नाटकहरू प्रदर्शन हुन्थ्यो। मैले नाटक लेख्थेँ र मैले लेखेका नाटकहरू मञ्चन गराइन्थ्यो। र पछि 2054 सालमा मैले दिन फिर्छन् त भन्ने खण्डकाव्य एउटा लेखेँ र त्यो प्रकाशित भयो। र फुटकर रूपमा अहिलेसम्म मेरा करिब 5-6 दर्जन कविता, 5-6 दर्जन कथा र झन्डै 10 दर्जन जति संस्मरणहरू विभिन्न पत्र पत्रिकाहरूमा र अनलाइन पत्रिकाहरूमा प्रकाशित भइसकेका छन्। मेरो विद्यालय स्तरको शिक्षादेखि नै मैले निरन्तर रूपमा स्कुलमा गएर पढ्न पाएको छैन। जब 3 कक्षा पास गरिसकेपछि 4 कक्षामा पढ्न फलाबाङमा खालि 3 कक्षासम्मको मात्रै स्कुल थियो। खेरीगाउँसम्म पुग्नु पर्थ्यो। करिब 2 घण्टा पैदल हिँडेर, बीचको जङ्गल पार गरेर, बीचमा ठुलो लगभग आधा घण्टादेखि 1 घण्टा लाग्ने जङ्गल नै छ। त्यो पार गरेर 4 कक्षामा पढ्दाखेरि खेरीगाउँ स्कुलमा पुग्नु पर्थ्यो। त्यसै बेला एकपटक आमा बिरामी भएर इन्डिया जानुभयो र 1 वर्षसम्म आमा बुवा त्यतै जानुभयो। एक्लै दिदीहरूको संरक्षणमा मैले पढ्नु पर्यो। त्यस्तै गरिकन निरन्तरता पनि त्यो दिन सकिएन। अर्को पटक बुवा बिरामी हुनुभयो र फेरि इन्डिया जानुभयो। जाँदाखेरि पनि मेरो स्कुलमा निरन्तरता, कहिले घरमा काम गरेर, जस्तो त्यस बेला हामीले घरमा मल फालेर, घाँस काटेर, दाउराहरू खोजेर स्कुलमा जाने गर्थ्यौँ र सल्लाहको फोटो झर्को बालिकन त्यस बेला पढ्ने हाम्रो बाध्यता थियो। त्यसरी त्यस बेला स्कुलमा पढ्दाखेरि बुझाउनु पर्ने फी तिर्नु पर्थ्यो। त्यस बेला 2 रुपियाँ 3 रुपियाँ फी बुझाउनु पर्थ्यो। त्यो समेत पनि कमाउन प्राप्त गर्न निकै गाह्रो थियो र फी तिर्न नै गाह्रो हुन्थ्यो। 2 रुपियाँ 3 रुपियाँ तिर्न पनि गाह्रो हुन्थ्यो। र 8-9 कक्षामा गइसकेपछि हाम्रो तरकारी बारी त्यहाँ सुरु भयो। तरकारी खेती सुरु भयो। भएपछि मुला, गोलभेडा जस्ता तरकारीहरू, काउली भयो, तिनीहरू डोकोमा राखेर, डोकोको माथि कापी किताबहरू राखेर, कापी किताब डोकोमा बोकेर खलङ्गा बिहानभरि बेचिन्थ्यो। बेचेर तरकारी बेचिसकेपछि दिउँसो पढिन्थ्यो। बेलुका फर्किँदाखेरि
बाटोमा पाइएको घाँस काटेर आउनुपर्ने हो कि वा दाउरा काटेर आउनुपर्ने हो कि वा कुसुम भनेर भनिन्छ सल्लाहको त्यो पातहरू झरेको र सुकेकोलाई कुसुम भनिन्थ्यो। त्यसलाई बोकेर हामीहरूले आउँथ्यौँ। त्यसरी पढाइ सङ्घर्षपूर्ण थियो र यही सङ्घर्ष मैले सुरुदेखिको सङ्घर्ष गर्न सिकेँ र पछि पनि मेरो जीवन सङ्घर्षमय रूपमै बितेको छ र मैले कहिले पनि कसरी कमाउने, कसरी अरूलाई जित्ने, प्रतिस्पर्धा गर्ने भन्ने हिसाबले नगरेर सधैँ एकदमै साधारण जीवनशैलीमा अत्यन्तै मेहनत गर्ने तर साधारण जीवनशैलीमा मैले जति प्रगति गर्न सकेँ मेरो साधारण जीवनशैलीको परिणाम हो। मैले निजामती सेवामा प्रवेश गरिसकेपछि केही वर्ष मैले साहित्यलाई निरन्तरता दिन सकेन। जब निजामती सेवामा प्रवेश गरियो त्यसबेला मैले केही गरौँ, केही दिउँ, कसरी सेवाग्राहीहरूलाई खुसी तुल्याउने भनेर विभिन्न किसिमको योजनाहरू बनाउने, त्यो अनुसारको कार्यान्वयन गर्ने, साहित्यतिर अलिकति अभिरुचि हुँदाहुँदै पनि साहित्यिक पाटोलाई निरन्तरता दिन सकेन। पहिले एउटा क्याम्पस स्तरमा पढुन्जेलसम्म धेरै लेख रचनाहरू धेरै लेखिसकेको थिएँ र त्यसबेला 52 सालदेखि द्वन्द्व सुरु भयो। सुरु भएपछि प्रतिफल बमोजिम कहिले अब जस्तो मैले पढाउने त्रिवेणी माध्यमिक विद्यालय जुन सिमरुतुमा थियो त्यहाँको म हेडमास्टर भएर पढाइरहेको थिएँ। मैले त्यहाँ निरन्तर रूपमा पढाउन सकिएन पछिल्लो राजनीतिक अवस्थाले गर्दाखेरि। कहिले अब प्रशासनको जेलमा बस्नुपर्ने, कहिले थुनिनु पर्ने, बार बार पढाउनु भन्दा पनि विभिन्न तिनी क्रियाकलापहरू दोहोरिरहेको हुँदा म त्यहाँबाट पलायन भएर काठमाडौँ आएको हुँ। र त्यति बेला मैले पहिले लेखेका रचनाहरू घरमा थुप्रै थिए। पछि मेरो बुवाले त्यो रचनाहरू देखेपछि प्रहरीले पक्रिन्छ भन्ने हिसाबले सबै थैलोमा हालेर माटोमा कौलो खनेर गाडिदिनु भएछ। गाडेपछि त्यो कुरो मैले गाडेँ भनेर पनि भन्नु भएन। म 2-3 वर्षपछि रुकुममा गएर तिनी आफूले लेखेका रचनाहरू खोज्दाखेरि कता हराए भनेर भन्दाखेरि बुवाले भन्नुभयो कि मैले त फलान ठाउँमा गाड्दै भनेर भन्नुभयो। त्यसपछि त्यहाँ गएर मैले त्यो खौलो खनेर हेरेपछि सबै त्यहाँ धमिरो बाहेक अरू केही पनि भेटिएन र मैले करिब 14-15 वर्षसम्म लेखेका रचनाहरू सबै ध्वस्त भएर गएका थिए। अहिले मलाई त्यो निकै पछुतो लाग्छ। त्यसबेला सायद मैले ती रचनाहरू पनि अहिले जोगाउन सकेको भएर निरन्तरता दिन सकेको भए अहिले साहित्यिक सृजनशीलतामा धेरै अगाडि पुगिसकेको हुन्थे। मैले जब क्याम्पसमा मुसिकोट लङ्गा क्याम्पस स्थापना भर्खरै भएको थियो 2040 सालदेखि 2037 सालमा स्थापना भएको थियो। म 2040 सालदेखि क्याम्पसमा पढ्न थालेँ। त्यसबेला सहपाठीको रूपमा जनार्दन शर्मा पनि हामी सँगसँगै पढ्न थाल्नुभयो र मैले विभिन्न त्यसबेला प्रेम सम्बन्धी, समाज सम्बन्धी मैले क्याम्पसमा श्रृङ्गार रसले ओतपूर्ण कविताहरू लेख्ने गर्दथेँ र मेरो साथी जनार्दन शर्माले हुन त मैले ती कविताहरू लेखेर पनि प्रथम स्थान हासिल गर्थेँ। उहाँले यस्तो कविता होइन, जनतालाई उठाउनुको लागि वा सामाजिक परिवर्तनको लागि कविता लेख्नुपर्छ, यस्तो किसिमको लेख्नु हुँदैन, बरु यस्तो कविता लेख भनेर मलाई गाइड पनि गर्नुहुन्थ्यो। त्यसपछि त्यसको पनि अलिकति समाजमा भएका कुरीति, विसङ्गतिहरूलाई विरोध गर्नुपर्छ भन्ने कुरा उहाँले सिकाउनु भयो र मेरा अहिलेका रचनाहरूमा पनि धेरै जसो रचनाहरूमा त्यसको प्रभाव देख्न पाइन्छ। हामीले क्याम्पस पढ्दै गर्दा त्यसबेला एउटा साहित्यिक साङ्गठनिक रूपमा साहित्यिक अभियानलाई अगाडि बढाउँ भन्ने कुराको क्याम्पसका साथीभाइहरूसँग छलफल भयो। त्यसको अगुवाई जनार्दन शर्माले गर्नुभयो। त्यसपछि हामीले एउटा सङ्गठन बनायौँ। त्यसको अध्यक्ष जनार्दन शर्मा हुनुहुन्थ्यो भनेपछि सचिव म भएर हामीले एउटा विधान तयार गऱ्यौँ साहित्य रुक्मिली साहित्य मञ्चलाई विकास गर्नुको लागि। पछि जिल्ला प्रशासन कार्यालयले हाम्रो सङ्गठनलाई दर्ता गर्न दिएन। त्यही सिलसिलामा फेरि पछाडि नदिराम केसी हुनुहुन्थ्यो, फेरि क्याम्पस पढ्न आइपुग्नुभयो। उहाँको अध्यक्षतामा राप्ती साहित्य परिषद गठन भयो। त्यसको म सदस्य बने र पछि पनि राप्ती साहित्य परिषदले गर्ने विभिन्न किसिमका कार्यक्रमहरूमा त्यसबेलादेखि नै म निरन्तर रूपमा संलग्न भएर आइरहेको छु। अहिले राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुमको अगुवाईमा रेडियो सानीभेरीबाट साहित्यमाला कार्यक्रमहरू सञ्चालन हरेक शुक्रबार र शनिबारमा साहित्यमाला कार्यक्रम सञ्चालन हुँदै आएको छ, जो कि अहिले 300 श्रृङ्खलामा पुगिसकेको छ। राप्ती साहित्य परिषदबाट सञ्चालन गरिएको साहित्यमाला कार्यक्रमको यसरी
यसलाई साहित्यमाला कार्यक्रमको रूपमा सञ्चालन गर्नुपर्छ भन्ने भरत कुमार शर्मा लगायत अब मैले पनि उहाँहरूलाई सहयोग गर्थेँ। पछि गाउँ प्रत्येक गाउँमा गएर साहित्यमाला कार्यक्रमहरू पनि सञ्चालन हुन थाल्यो। प्रत्येक गाउँमा रुकुमका गाउँमा पुगेर त्यहाँका गाउँका नव जागरुक नवस्रष्टाहरूलाई उनीहरूको प्रतिभालाई प्रस्फुटन गर्ने काममा साहित्यमाला कार्यक्रमले अहिले ठुलो भूमिका खेलिरहेको छ। जुन कार्यक्रम अहिले सयौं श्रृङ्खलामा पुगिसकेको छ। म राप्ती साहित्य परिषदको आजीवन सदस्य पनि हुँ। अहिले राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुमलाई अगुवाई गरिराख्ने मनलाल ओली, गिरिप्रसाद बुढा, सिर्जना शर्मा लगायतसँग म पनि आबद्ध छु। आज यस परिवर्तन खबरले मलाई उपलब्ध गराएको अमूल्य अवसरको मौका उठाउँदै मैले केही कविताहरू सुनाउन चाहन्छु। खास गरी मेरा कविताहरू गद्य कविताहरू बढी मैले लेख्ने गरेको छु र कहिलेकाहीँ छन्द कविता गजलहरू पनि मैले लेखेको छु। त्यो मध्ये पहिलो कविता गद्य कविता जसको शीर्षक छ बाहिर। सम्बन्ध मकिएको तीर्न पुल तर्न नसकी फँसेको छौ अँध्यारो मुछिएको तिम्रो बस्ती बाहिर। धकेले पश्चात प्रतिरोधहीन आवाजहरू कति छिट्टै ठड्याइसकेछौ पाताल चुम्बी अविश्वासका बाक्ला पर्खालहरू र बिछ्याइसकेछौ अझै बाक्ला आशंकाका छतहरू। आफैलाई लाखौं बित्ता गहिरो कुवाको पिँधमा पारेर खन्को मारे प्रवेशद्वार भेटिन कतै सिवाय पर्खालका काब र मसिना छिद्रहरूबाट निस्कने तिम्रो लोभ, कामको ठुस्स दुर्गन्ध, गाली गलौजपूर्ण खकारको खक्क ध्वनि र कटाक्षपूर्ण भुत्ते चुप्पीले जसलाई हिर्काउँदैछौ तारन तार छोडेर तिम्रो बस्ती तरिसके त्यो पुल अघिल्लै दिन। त्यो प्रहार तिम्रै अहङ्कारको भित्ता नाग्न नसकेर कुहिरी मण्डल छ तिम्रो दलिनभित्र धेरै र अलिकति बाहिर। क्रोधको ज्वाला लपलपाइरहेको छ दोहोरो परित्यक्त म एक्लै छु यता। सम्भावनाका सबै प्वालहरू बन्द गरी उज्यालो परिघटना र घटकलाई बलजफ्ती बिर्सन खोज्दै अन्धरसको लेदो चुसी मिल्काइएको पेटीकोटभित्रको अँध्यारोमा गुटमुटिएर अद्यापि मस्त भोकको बहानामा छौ। शराब्दै पेटीको फेरलाई फुत्किनै नदी च्यापी राखेर सुरक्षित हुनुको दम्बमा किन दपेटिएका छौ। जीवनका अमूल्य वीर्य कण खस्दै कुहिँदैछन्। तिमी आफैले चुल्याइएको खातैखातको अँध्यारो चिर्न खोज्दै रश्मि कुम्रो बोकी पश्चिम डाँडोमा पुगेका सूर्यबाट भोलि जन्माउने हिजोको एक मुठी रश्मि बीज उभाएर तिम्रो रातको बाहिर झुन्डिरहेको छु अझै झिनो उज्यालोको त्यान्द्रोमा। तिम्रो रातको बाहिर झुन्डिरहेको छु अझै झिनो उज्यालोको त्यान्द्रोमा। फर्कनु थियो तिम्रो दिलको बस्तीको अँध्यारो साम्राज्यमा आगो झोस। उसको कुहिरोले फुटेका ती आँखा फुकालेर त हेर तिम्री आत्मीय सन्तान जस्तै अँध्यारो बाहिर को छुटेको छ। अर्को कविता छन्दबद्ध कविता छ। मेरो जेठो छोरा परिशीलन ओलीको बाइक दुर्घटनामा मृत्यु भएको थियो। त्यही सन्दर्भमा मैले लेखेको कविता हो। यस कविताको शीर्षक छ ज्योतिर्पुञ्ज। ज्योतिर्पुञ्ज उदाउँदो धरतीको प्यारो सबैको थियो। कल्लाई खबोर बल्ल नदी झ्याप्पै निभाइदियो। पापीले कुन फाइदाली मुटुको टुक्रा खसालिदियो। भित्र कदापि देख्न नहुने काँडा पसालिदियो। ढल्ला जिउसरी बतास चल्छ मनमा रोकेर रोकिन्न यो। भो चारैतिर अन्धकार सरिघै छेकेर छेकिन्न यो। जोडी छन् अझ पुत्र पुत्री पनि छन् बाँच्न सके ठाउँ छ। पीडा मात्र पिएर बाँचु कसरी छातीभरि घाउ छ। एउटा हात दिए उठाउँछु त बच्चा परे बेभर। अर्कोले पुसिदिन्छु आँसु प्रियको शोकले धरे बरबर। आफ्नै आँसु झरे पुछु म कसरी
पाक्दो सभित्री खिल आफै धर्म र छु सम्हालु कसरी बाँकी दुखेका दिल को छौ किन चुपचाप परछौ आफ्ना बिरानाहरू टाढैबाट नदेऊ अर्ती नजिकै आएर रोउ बरु भुल्ने होइन चिर सम्झिरहने जुक्ति सुझाउ कुनै आत्मालाई मिलो शान्ति परीको सोलो गबासो सधैँ आत्मालाई मिलो शान्ति परीको सोलो गबासो सधैँ। अर्को कविता पनि गद्य कविता नै छ जसको शीर्षक छ शब्द र दिल। नटकटक्याउ शब्दहरूले ठटाएर त्यसरी शुद्ध सुतीले बुनिएको मुलायम दिल उध्रिन सक्छ। धुलौटे बजारमा खुल्ला छोड्दा पनि उस्तै टहकिलो सफा स्निग्ध छ। अलिकति किनारामा लागेको धुलो रिठ्ठा जस्ता थोरै हल्का शब्दहरूले धुइँदा सिनित्त सफा हुन्छ। अलिकति मायाको न्यानोले सुकिसक्छ भिजेको दिल। कहाँ बुनिएको हो त्यो दिल, साँच्चै कहाँ बुनिएको हो त्यो दिल, साँच्चीकै मलाई सक्कली लाग्छ। त्यस्तै दिल भेट्टाउने लहरमा हिजै बजार जम्मै छानेर ल्याएको एक थान मन यति नक्कली परेछ आँखा तान्छ। त्यसै अरूहरूको टाँसिन पुग्छन् चोपिला र धारिला शब्दहरू। शिरमा लायो गिदी पोल्छ, आङमा लायो मुटु पोल्छ। खस्रो न खस्रो खद्दर जस्तो आजै कति मैलिसकेछ यो मन। गएन जति रिठायुक्त शब्दहरूले घोटे पनि। बजारका डिटर्जेन्ट युक्त दर्जनौं पोका शब्दहरू ल्याएर बिहानैदेखि घोटिरहेको छु निरन्तर। बजारकै एक जार ठन्डा कर्कश ध्वनि पानीले दागहरू मेटिएनन्, मरि गए। खुम्चिँदै र खुइलिँदै गयो मात्रै यो मन। धनक्क रिस उठ्छ यो असत्य फेसबुक बजार यति बिग्न ठग परेछ। भन न भन कहाँ बुनिएको हो थोरै शब्दले सिनित्त सफा हुने दिलमाया। मलाई तिम्रो जस्तै सक्कली दिल चाहिएको छ। मैले केही गजलहरू पनि लेख्ने प्रयास गरेको छु। गजल। बलात्कार के घट्नु बात लाग्न छोड्यो र विश्वासघातको त घात लाग्न छोड्यो। दुखेको छ यो दिल भइपूर्ण सुक्खा नपाएर रेखदेख पात लाग्न छोड्यो। भए 12 छोरा 29 नाति कुनै एक मात्रै त हात लाग्न छाड्यो। बढेको छ चिन्ता हटाई नहट्ने पिए तिनो पानी निमाद लाग्न छाड्यो। सुकिनास जस्तै पर्यो देश बिरामी चुसे व्यर्थ लाम्टा र भात लाग्न छाड्यो। बुझाउँ कसोरी छली हिँड्छ यो मन उडेको उडे भो र थात लाग्न छाड्यो। बुझाउँ कसोरी छली हिँड्छ यो मन उडेको उडे भो र थात लाग्न छाड्यो। बलात्कार के घट्नु बात लाग्न छाड्यो र विश्वासघातको त घात लाग्न छाड्यो। मेरो अर्को गद्य कविता शीर्षक छ ठुटो। कविता पिउने लतले उमारेको तल तल छ मेरो। समयको निकोटिनयुक्त धुवाँ स्वाट्ट पिएर आफ्नै सपनाहरूको खरानी झार्दै नठोसी फालेको थिएँ पुत्ताइ रहेको शब्दको ठुटो। नठोसी फालेको थिएँ पुत्ताइ रहेको शब्दको ठुटो। आफ्नै बारीको पुछारको फोहोर फाल्ने थुप्रोमा सल्किएछ आफ्नै भविष्य सुकाइरहेका पत्करमा। समयको हावाले फुकिदिँदा दनक्कै दन्कियो भावको आगो। टिप्यो अँगालोमा समीपका हरिया सम्भावनाका मुनाहरू। मेरो चार दिवारभित्रका मनहरू जले। अद्यापि कमाएका आत्मसम्मानहरू जले। होसियार साथ जोगाएका आशाहरू जले, विश्वासहरू जले। मेरो अवनतिमा तिमी आफ्नै छातीको ढ्याङ्ग्रो छटाउँदै एक फड्को हाँसोसहित तुष्टिको छाद ओकल्यौ। यतिसम्म ठिकै थियो। तिमीले पनि रातारात सुटुक्क फालेका रहेछौ मेरै बारीको त्यही फोहोरमा। पदको फित्त छिनेको चप्पल, प्रतिष्ठाको नाइरो चुलिएको कट्रु र अहङ्कारको भुत्ते चुपीले काटेको तिम्रो शिरका तीर्ण रौँहरू। ती सबै भेटाएपछि दन्किएको आगोले किन छोड्थ्यौ? तिम्रा ध्वाँसको गन्धले मेरो बारीमा पुत्ताएका ध्वाँसोसहितका धुवाँ। जब पस्यौ तिम्रै झ्यालको काप कापबाट तिमीभित्र, तिमी निसासियो र त्यो आगोमा आफ्नो नजर फाल्यौ। धुवाँ हम्कन हातखुट्टा फाल्यौ, टोपीसँग शिर फाल्यौ। धुवाँ हम्कन हातखुट्टा फाल्यौ, टोपीसँगै शिर फाल्यौ। अनि सल्कियो तिम्रो मन। अनि सल्कियो तिम्रो मन र चेतमै आगो लाग्यो। तिम्रो छिनेका चप्पल जल्दा आफ्नै पाइताला जलेको ठान्यौ। च्यातिएको कट्टु जल्दा गुप्ताङ्गै जले झैँ जल्कियो।
झरिसकेको रौँ जल्दा सिर्ने पुत्ताया चाहिँ बुर्लुक्क बुर्लुक उफ्रियौ। ऐया आत्थो गर्दै चित्यायो, मलाई त थाहा नाम गाली गर्यो र पञ्चायतसम्म छाँद हाल्यो। म के जवाफ दिउँ तिम्रो पञ्चायतलाई? मेरो फोहोरमा तिम्रो फोहोर नमिसाउनु थियो। फोहोरमा फोहोर मिसाउनु हुन्छ भन्दै तिमीले उक्साएका गन्जा गोल चिसा शब्द जालको सहायताले फैसला हान्नेछ उसले मेरो पिउने अधिकारमा धावा बोल्दै। तिम्रो नुन खाएको पञ्चायती हिसाब मैले माने पो कि त नमिसाऊ तिम्रो फोहोर मेरो फोहोरमा। के सम्हाल तिम्रै कुहिएको मन वा गए गुज्रेको नजर। यो कविताको धुवाँ पिउने तलतल त म मरे छोड्न सक्दिनँ। मैले मेरी फोहोरमा ठुटो फालेको आहारिस गर्छौ भने त्यता फाल्न छोडेर फालिदिनेछु तिम्रै भविष्यबारीको गुप्त भण्डार कक्षभित्र निभाइ ननिभ्ने राखिएका शब्दहरू।